ओके यहाँ हेर्नुहोस् त यो त्यो लास्ट क्वेसन हो समूह घ अन्तर्गतको दिएको चित्र एबिसिडीमा एबिसिडी एउटा चक्रीय चतुर्भुज हो भन्छ एबिसिडी के हो त चक्रीय चतुर्भुज हो भन्छ भनेको चारवटा पोइन्ट सर्कलमा छन् है भनेको र यसलाई सिडीलाई लम्ब्याउँदा बनेको कोणलाई बिडिईलाई एडीले आधा आधा गर्छ भन्छ हेर्नु त एडीले बिडिईलाई यो बिडिई भन्ने यो ठूलो एंगललाई आधा आधा टुक्रा गर्छ भनेको यता र यता बराबर बनाइदिन्छ भनेको छ भने यो ट्रायंगल एबीसीलाई समद्विबाहु त्रिभुज हो भनेर प्रमाणित गर्नुस् भन्छ त्यो प्रमाणित गर्न हामीलाई के चाहिन्छ त समद्विबाहु भनेको दुईटा एंगलहरु बराबर देखाउनु पर्यो कि यो र यो देखाउनु पर्यो कि यो एंगल र यो एंगल बराबर देखाउनु पर्यो कि यो एंगल र यो एंगल बराबर देखाउनु पर्यो ल हेरौ है त दिएको के छ लेख्नुस् त दिएको चीजहरु लेख्नुस् एबीसीडी के हो त एउटा कुरा के दिएछ एबीसीडी चक्रीय चतुर्भुज हो चक्रीय चतुर्भुज हो दोस्रो के दिएछ भन्नुस् त यसलाई आधा आधा गर्छ भनेपछि यो एंगल र यो एंगल बराबर हुन्छ एंगल एडीबी र एंगल एडीबी र एंगल एडीई पनि बराबर हुन्छ किनभने आधा आधा गरेछ प्रमाणित गर्नुपर्ने के छ लेख्नुस् त प्रमाणित के गर्नुपर्ने छ तपाईलाई ट्रायंगल एबीसी समद्विबाहु त्रिभुज भनेर प्रमाणित गर्नुपर्ने छ त्यसो भए प्रमाण लेख्नुस् कसरी दिनु गर्नुहुन्छ प्रमाण यहाँ एउटा टेबल बनाउनुस् यहाँ लेख्नुस् तथ्यहरू यहाँ लेख्नुस् कारणहरू तथ्यहरूलाई थोरै भए पनि हुन्छ कारणहरूलाई अलि लामो लेख्नुपर्ने हुन्छ हेर्नुहोस् त पहिला दिएकै कुरालाई लेख्नु नि त यो एंगल र यो एंगल के छ त बराबर छ दिएकै भयो एंगल एडीबी बराबर एंगल एडीई एक दिएको बाट जे दिया छ त्यही मात्रै सारेको दोस्रोमा हेर्नुहोस् त मेन जान्नुपर्ने कुरा यही हो हेर्नुहोस् त यो एंगल बीसीए पनि एउटै चाप एबी मा बनेको छ एडीबी पनि एउटै चाप एबी मा बनेको छ भने एउटै चाप मा बनेका दुईवटा परिधि कोणहरु के हुन्छन् बराबर हुन्छन् भनेर लेख्नु मैले यसलाई दुई लेखे के रहेछ त एउटा एडीबी र एंगल एडीबी र एंगल एसीबी एसीबी पनि के रहेछ बराबर रहेछ एउटै चाप एबी मा बनेका बनेका परिधि कोण कोण भएकोले भन्नुस् नम्बर 3 मा हेर्नुस् त अहिले सम्म त हामीलाई यो केही पनि छैन अहिले त हामीले त अब यो एंगल र यो एंगल बराबर देखाउ यसले पनि मायने राख्या छैन यो एंगल र यो एंगल बराबर देखाउ यसले पनि मायने राख्या छैन अब त हेर्नुस् है मेन अर्को कुरा फेरि यो एउटा क्वाड्रिलेटरल हो हैन साइक्लिक अब चक्रीय चतुर्भुज हो चक्रीय चतुर्भुज का सम्मुख कोणहरु के हुन्छन् बराबर परिपूरक हुन्छ भन्छ भनेको यो र यो जोड्दा 180 डिग्री हुन्छ यो र यो जोड्दा पनि के हुन्छ 180 डिग्री हुन्छ तर त्यसैले के भन्छ भने यो र यो जोड्दा पनि 180 यो र यो जोड्दा नि 180 भनेपछि यो र यो पनि के हुन्छ बराबर हुन्छ भनेर हामीले पढ्या छौं बाह्य कोण चक्रीय चतुर्भुजको बाह्य कोण भित्री अनासन्न भित्री आसन्न कोणको अपोजिट कोणसँग बराबर हुन्छ भनेर पढ्या छौं हेर्नुस् त बाह्य कोण त्यसैको आसन्न कोणको विपरीत कोणसँग बराबर हुन्छ भनेको यो एंगल र यो एंगल यो अपोजिट इन्टर्नल एंगल र एक्सटर्नल एंगल जहिले पनि बराबर हुन्छ यो र बाह्य कोण र यो भित्री कोण अनासन्न भित्री कोण चाहिँ के हुन्छ त बराबर हुन्छ भनेर पढेका छौं हामीले
लेख्नुस् भनेपछि यो ए बी सी र एंगल ए बी सी र एंगल ए डी ई चाहिँ के हुन्छ त ए डी ई चाहिँ बराबर हुन्छ किन चक्रीय चतुर्भुजको चक्रीय अनि चतुर्भुजलाई मैले चतुर्भुज मात्र लेखे है चतुर्भुजको बाह्य कोण भित्री भित्री तर अनासन्न यो आसन्न हो त्यसको अपोजिट भित्री आसन्न कोणको आसन्न यो आसन्न कोणको अपोजिट भन्नु है आसन्न कोणको कोणको विपरीत अथवा अपोजिट विपरीत कोणसँग बराबर हुन्छ तपाईलाई प्रुफ गरेर देखाइदिन्छु हेर्नुस् है यो एक्स हो भने यो के हो त अथवा यो एक्स हो भने यो 180 माइनस एक्स ले तपाईले यसलाई एक्स मान्नुस् है यसलाई यो कति भयो त यसलाई वाई मान्नुस् ल एक्स प्लस वाई भनेको 180 हो यो वाई यो एक्स भयो भने 180 हो तर तपाईलाई के थाहा छ भने यो एंगल बी र एंगल बी र यो एंगल वाई जोड्दा पनि के हुन्छ 180 हुन्छ त्यसो भए यहाँबाट वाई को भ्यालु निकालेर ल्याएर राखदिनुस् एंगल बी प्लस वाई भनेको के हुन्छ 180 माइनस एक्स हुन्छ 180 माइनस एक्स इक्वल्स टु 180 भयो यो 180 ले 180 काट्यो एंगल बी इज इक्वल्स टु पनि के हो त हेर्नु त एंगल बी पनि एक्स भयो यसरी आको तपाईले लेख्नु पर्दैन यति जाने पुग्छ कि तपाईलाई बाह्य कोण चाहिँ त्यसको आसन्न कोणको विपरीत कोणसँग बराबर हुन्छ भनेर अब त कम्पेयर गर्दियो हेर्नुस् त यो एबीसी भन्ने जन्तु एसँग पनि बराबर अनि यो फेरि एसँग बराबर भनेपछि 1 र 3 बाट के हुन्छ हेर्नुस् त एबीसी र एडीबी के हुन्छ त बराबर हुन्छन् है फेरि एडीबी र एसीबी के छन् त बराबर छन् भनेपछि त हेर्नु त यो चाहिँ ए सँग बराबर यो चाहिँ ए सँग बराबर यो चाहिँ ए सँग बराबर भनेपछि के त यो र यो पनि बराबर छन् भन्छ देयरफोर एंगल एबीसी बराबर एंगल एसीबी नम्बर 4 मा के नम्बर 1 2 र 3 बाट कसरी हेर्नुस् त यो एबीसी लाई एबीसी नै राख्नुस् एडीई को भ्यालु के छ हेर्नुस् त एडीई को भ्यालु एबीई हो हैन एडीबी हो एडीई भनेको एडीबी हो तर एडीबी भनेको के त एसीबी हो त्यही ल्याएर राखेको अरु के हैन हेर्नुस् त एबीसी यो 3 नम्बरमा 3 नम्बरको एबीसी लाई एबीसी लेखे एडीई भनेको के हो हेर्नुस् त यहाँबाट एकबाट एडीई भनेको एडीबी हो तर एडीबी भनेको के छ त यहाँ एसीबी छ त्यसलाई यहाँ ल्याएर राखे यो तीनटालाई सल्भ गर्दा हामीलाई एबीसी र एसीबी बराबर आयो हेर्नुस् त एबीसी र एसीबी बराबर आयो भनेपछि त के हो त पाँचौ नम्बरमा ट्रायंगल एबीसी एउटा एउटा समद्विबाहु चाहिँ यहाँ लेख्दिनुस् समद्विबाहु द्विबाहु ट्रायंगल हो के बाट त रिजन चार बाट चार बाट प्रमाणित भयो भनेर लेख्दिनुस् यो चाहिँ प्रमाणित भयो हेर्नुस् त यहाँ के लेख्नु पर्यो मात्रै जान्नु पर्ने दुईवटा कुरा छ यो त तपाईलाई दिएकै छ यो र यो बराबर हुन्छ भनेर यो एंगल र यो एंगल हेर्नुस् त यहाँ पनि परिधि कोण हो यो पनि परिधि कोण हो एउटै चापमा बसेया छ भनेपछि यो दुईवटा कोणहरु पनि के हुन्छ बराबर हुन्छ भन्यो दोस्रोमा तेस्रोमा हेर्नुस् त जहिले पनि चक्रीय चतुर्भुजमा बनेको बाह्य कोण त्यसको भित्री अनासन्न कोणसँग अनासन्न सम्मुख कोणसँग के हुन्छ त बराबर हुन्छ यो आसन्न कोण त्यसको सम्मुख कोणसँग के हुन्छ बराबर हुन्छ भन्ने हो यहाँ विपरीत लेख्नु भन्दा सम्मुख लेख्नुस् राम्रो सुनिन्छ सम्मुख मैले धेरै कुराहरु भुलेको छु त्यो नेपाली वर्डहरु त्यही भएर
अनि यो बाह्य कोण र यो कोण बराबर हुन्छ भनेर तेस्रोमा लेखेउ। अब त हेर्नुस् त यो एसीबी लाई एसीबी लेखे, एडीबी भनेको एडीबी भनेको एडीई हो, एडीई भनेको एडीई भनेको एडीबी हो, एडीबी भनेको एसीबी हो। त्यो लाइन अरे यहाँ राखे मैले, त्यसो भए अब त हेर्नुस् त एसीबी र एबीसी बराबर भएपछि दुईवटा एंगल यो एंगल र यो एंगल बराबर हुने बित्तिकै एबीसी समद्विबाहु त्रिभुज हो भनेर प्रमाणित गरियो। यति हो, धन्यवाद, गुड लक, थ्याङ्क यू।